मर्निङ एभ्री वान. सबैजना सन्चै हुन्छ होला. म सिडनी आइसकेँ. म आएको 10-15 दिन भइसक्यो अनि म आज बिहान मन्दिर जाँदैछु. हिजोबाट स्थापना भयो, आज मन्दिर जाने. एकजना दाईको सास ससुरा आउनु भएको छ, त्यसलाई भेट्नु छ. अनि साथी आउँदैछ लिन, ऊ आइसक्यो होला सायद तल. म जान्छु, साथीको साथीले वेट गरेर आला. जस्ट मुभै गाइज. साथी नै आइसक्यो. अच्छा, निराजन. हेलो हेलो. अनि जान्छौँ बुवा मम्मीलाई भेट्न. अनि त्यसपछि आज हामी जाने मन्दिर कुन हो अरे? मिन्टु. जान्छ, घुम्छौँ. बेलुका चाहिँ काममा जान्छौँ. तिमी बेलुका काम छ कि नै? छैन. रमाइलो छ त. हजुर, हामी गाडी त्यहाँको भन्दा आइरहेछ. फोहोर भएर छ अनि बुवा आमाले त लिनु पऱ्यो. अनि सफा गाडीमा लिने भनेर नि राजन उता अहिले क्यास आउट गर्न गएको छ. हामी चाहिँ भ्याकुम गर्ने ठाउँमा आइसक्यो. यस्तो निद्राले फेलिरहेछ क्या, निद्रा नपुगेर. निराजन आयो सिक्का खसाउँदै. कति कोइन ल्यायो? कति कोइन? कति भयो? केमा कन्फ्युज भयो तिमी? घुमान्दा छन् अनि यहाँ चाहिँ मोडर्नाइजेसन भइसक्यो. अस्ट्रेलिया गार्डन मेसिनले हाम्रो नेपालमा चाहिँ आफैले. अहिले हामी आइसक्यो. अब माथि जाने एकछिन बस्ने, त्यसपछि निस्किने. हामी मन्दिरमा आइसक्यौँ. बुवामा अगाडि हुन्छ. नेपाली मन्दिर. जुत्ता निकाल्नु पर्छ होला नि है. मन्दिर पसेर, अहिले म चाहिँ मन्दिर पसेर आइसकेँ. सबै यो इन्डियन स्टाइलमा रहेछ मन्दिरहरू. मूर्तिदेखि एभ्रिथिङ नेपाली. अब भगवान् यता मैले हनुमानजीको, मेरो पछाडि हनुमानजी हुन्छ. अनि उता चाहिँ शिवजीको, शिवजी उता हुनुहुन्छ. अनि जे होस् ठिक, रमाइलो रहेछ ठाउँ चाहिँ. मन पऱ्यो. मजाले बस्ने अनि भ्लगहरू बनाउने है, राम्रो लाग्यो ठाउँ. निराजन अनलाइन क्लास पढिरहेको छ, उसको मिटिङ भएर. यता चाहिँ जे होस् म अब यताको भ्यू सबै एभ्रिथिङ देखाउँछु नि है. अरू अरूलाई आएको अहिले हामी नेपाली मन्दिरबाट फर्क्यौँ. यता आमा हुनुहुन्छ अनि बुवा. कसलाई हजुरहरूलाई अस्ट्रेलिया धेरै रमाइलो लाग्यो नि त. 8 महिना बस्नु फेरि आउँ आउँ जस्तो लाग्छ. जे होस्, नेपाली भाइब चाहिँ सिडनी आइपुग्छ हुँदो रहेछ. पर्थमा त एक्लै भए. अन्डरग्राउन्ड बनाएर चाहिँ राम्रो चाहिँ ठाउँ छ है. कहिले कस्तो घुम्दाखेरि ठिक हुन्छ रेगुलर भन्दा? हामी त मन्दिरमै लागिसक्यो भित्र.